दर्शकवृन्द, फेरि स्वागत छ तपाईँलाई। हामी मर्निङ मिक्समा छौँ। मर्निङ मिक्स अन्तर्गत अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद प्रस्तुत गर्ने गर्दछौँ। आजको बसाई खास गरी अलिकता आर्थिक पक्षसँग सम्बन्धित छ। यो सञ्चय कोष को विषय तपाईँका जिज्ञासाहरू मेटाउनका लागि आज हामीले सञ्चय कोष शाखा कोहलपुर बाँकेका प्रमुख कमल अर्याल सरलाई स्टुडियोमा निम्त्याएका छौँ। आज उहाँसँग हामी सञ्चय कोषका सेवाहरू, सञ्चय कोषमा आबद्धताका कुरादेखि लिएर तपाईँको मनमा लागेका जिज्ञासाहरू, ती सबै जिज्ञासाहरू मेटाउने तवरले म कुराकानी गर्ने प्रयास गर्नेछु, अधिकतम जानकारी लिने प्रयास गर्नेछु। तर सबैभन्दा पहिले म आजका हाम्रो अतिथिलाई स्वागत गर्छु। स्वागत सर। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? यो लेखापढी अलिक बढी हुन्छ के अरे सञ्चय कोषतिर, अब यो बिहानको समय हामीलाई उपलब्ध गराइदिनुभयो, धन्यवाद त्यसका लागि। अब हामी सुरुवात गरौँ। सञ्चय कोष शाखा कार्यालय कोहलपुरले नयाँ भवन बनाइसकेपछि अब तपाईँहरूको सेवा प्रवाह कसरी अगाडि बढेको छ? साह्रै सुखद कुरो हो। कोषले भर्खरै आफ्नो भवन, कार्यालय भवन समुद्घाटन गरेको छ, होइन? र मसहित म त यसै पनि खुसी छु। हाम्रो सम्पूर्ण कोष परिवार असाध्यै अलि हर्षित अवस्थामा छ। कोषले नयाँ भवन शाखा कार्य सञ्चालनलाई नयाँ भवन प्राप्त गरेको छ र सञ्चयकर्ता पनि यस अवधिमा चाहिँ मैले उहाँसँग संवाद गर्दा सञ्चयकर्ताहरू पनि जुन अलि जुन ढङ्गले नयाँ भवन बनाएको छ त्यसमा चाहिँ उहाँहरू प्रवेश गर्दा नै असाध्यै खुसी महसुस गर्नुहुन्छ। सुरुमै प्रवेश गर्दा खुसी महसुस गर्नुहुन्छ र त्यहाँको अहिले हाम्रो भौतिक सुविधाहरू छन्, सञ्चयकर्ता मैत्री, अपाङ्ग मैत्री, त्यस्ता सुविधाले गर्दा सञ्चयकर्ताहरू चाहिँ अब नयाँ भवनबाट अब सरल ढङ्गले, व्यवस्थित ढङ्गले सेवा लिन सक्नुहुन्छ भन्ने म आशा गर्छु। र नयाँ भवनमा चाहिँ अब सुविधा सम्पन्न तरिकाले तपाईँहरू सेवा प्रवाह गर्नका लागि नयाँ भवन बनाउनु भएन। आर्थिक एउटा अर्थको एउटा नियम पनि के हुँदो रहेछ भनेर अर्थविदहरूले भन्छन् भने स्थिर पुँजी स्थिर गराउनु चाहिँ हुँदैन भन्छन्, त्यसले घाटा गर्दैन? पुँजी परिचालन हुने सन्दर्भसँग त रोकियो, होल्ड भयो नि त, त्यत्रो पैसा लगानी गरेर तपाईँहरू भवन बनाउनु भएको छ। यसो अब यो वास्तवमा त्यो पनि एक तर्फबाट हेर्दा त हो, तर कोषले 2048 सालदेखि चाहिँ सेवा विस्तार बाहिर जिल्लातिर सुरु गर्यो। विराटनगरमा हाम्रो शाखाले खुल्यो 48 सालदेखि अहिलेसम्म हालकै बस्दै अवस्थामा चाहिँ विराटनगरमा भर्खरै 2 वर्ष अगाडि निर्माण सम्पन्न भएर नयाँ भवन बनाएको छ। त्यस्तै अब यो आफ्नै भवनबाट सेवा दिनुपर्छ, सञ्चयकर्ता मैत्री बनाउनु पऱ्यो, सञ्चयकर्ताले सेवा लिनु झैँटिलो हुनु भएन, होइन भन्ने ढङ्गले अब कसले आफ्ना शाखा कार्यालय र एउटा सेवा केन्द्रमा चाहिँ अब भवन बनाउने क्रम सुरु गरेको छ। त्यसै क्रममा यो दोस्रो विराटनगर पनि दोस्रो कोल पनि भर्खर बनाएर सुरु कार्य प्रारम्भ भएको छ। त्यस्तै अब हाम्रो अन्य शाखा सुर्खेत, बुटवल, पोखरा, होइन, धनगढीमा पनि बन्ने क्रम सुरु भएको छ र पोखरा र नयाँ भवन बनिसकेपछि यो बाँके, बर्दिया र दाङलाई मात्रै केन्द्रबिन्दुमा राखेर यो भवनबाट सेवा प्रवाह हुन्छ कि अन्य क्षेत्रकाले पनि? होइन, लुम्बिनी प्रेसकोमा 2 शाखाहरू छन्, एउटा यहाँ चाहिँ एउटा बुटमा। यो हाम्रो कोहलपुर शाखाले चाहिँ बाँके, बर्दिया, दाङ, रुकुम, रोल्पा, प्युठान र कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, होइन, लाई पनि समेटेको छ। र अझ भन्नुपर्दा वास्तवमा म सञ्चयकर्ता म 2076 साल नयाँ वर्षसँगै कोहलपुर शाखा कार्यालयको मैले जिम्मेवारी वहन गर्दै आएको छु, होइन, 3 वर्ष हुन लाग्यो। र यसो भने मैले सञ्चयकर्ता संवाद गर्दा अन्त उहाँसँग बुझ्दाखेरि चाहिँ उहाँहरू सुदूरपश्चिमको अछामदेखि लिएर कर्णाली प्रदेशको तपाईँको हुम्ला, जुम्ला, डोल्पा, जारकोट बाटोमा यहाँ सिधै आउनुहुन्छ। किनभने बाँके जिल्ला आफै पनि एउटा मेडिकल हबको रूपमा विकसित छ र काठमाडौँ राजधानी जानलाई वा विदेश जानलाई पनि यहाँ नआइनु भएन। अनि त्यो भएकोले गर्दा नेपालगञ्ज कोहलपुर चाहिँ उहाँहरूलाई सहज भएको, दुर्गम ठाउँबाट आउनुहुन्छ, प्लेनमा सिधै आउनुहुन्छ, अनि कोहलपुरमै सहज हुने भनेर उहाँले भन्नुभएको हुन्छ। सुर्खेतमा शाखा छ तर त्योभन्दा सहज कोहलपुरै हुन्छ भनेर उहाँहरू आउनुहुन्छ र हामी सेवा उहाँ दिन्छौँ, उहाँ खुसी हुनुहुन्छ। आजको हाम्रो दर्शक खास गरी यो सञ्चय कोषसँग आबद्ध भएका अथवा सञ्चय कोष कट्टी गर्ने जुन समूह छ, जुन वर्ग छ, त्यो वर्ग चाहिँ आजको हाम्रो स्पेसल दर्शक हुन सक्नुहुन्छ। त्यो वर्गमा भएका केही अन्यलताहरू छन्
अब हाकिम साहबसँग कुराकानी गर्दाखेरि ती अन्यलता मेट्युन् भन्ने चाहना चाहिँ हाम्रो पनि हुन्छ उहाँहरूको पनि होला. अब तपाईँहरूका विस्तारित सेवाहरूको चर्चा गरौँ, त्यसपछि केही गुनासा केही अप्ठ्याराहरू पनि छन् हामीसँग तपाईँलाई तपाईँबाट त्यो समाधान गर्नुपर्ने सेवाहरू. अहिले कुन कुन सेवाहरू चाहिँ तपाईँहरू प्रवाह गरिरहनु भएको छ? अब कोषले सामान्यतः सञ्चय कोष रकममा ब्याज दिने गर्छ होइन, यो आर्थिक वर्षलाई 6.50 ब्याज दर तोकेको छ होइन. त्यसै त्यो सापट्टीमा विशेष सापट्टी भनेर चाहिँ 80% आफ्नै जम्मा रकमको 80% चाहिँ सापट्टी कुनै अब सञ्चयकर्तालाई गाह्रो साह्रो पर्छ होइन, सामाजिक गर्जो टाढा भन्न अप्ठ्यारो पर्छ भनेर यो सञ्चित रकमको 80% चाहिँ उहाँलाई सापट्टिको रूपमा प्रदान गर्छौँ होइन. त्यो चाहिँ सापट्टिको रूपमा र अरू अरू पनि सापट्टी छन् धितोमा आधारित छ, जो चाहिँ धितो नभएको सापट्टि हो बिस सापट्टि आफ्नै जम्मा गरेको पैसाको 80% दिने र धितोमा आधारित सापट्टि हामी घर बनाउनु सञ्चयकर्ताले एउटा घर बनाउने सपना हुन्छ होइन, जागिर खाइसकेपछि राम्रो गाडी एउटा घर होइन त्यो एउटा परिकल्पना त हुन्छ. अनि घर बनाउन घर किन्न लाई चाहिँ 15 वर्ष बनाएको तलब अथवा 1 करोड रुपियाँसम्म कोषले सापट्टि उपलब्ध गराएको छ सञ्चयकर्तालाई. त्यस्तै घर मर्मत गर्नु पऱ्यो भने होइन 5 वर्षको तलब बराबर अथवा 25 लाखसम्म दिन्छौँ. त्यस्तै शैक्षिक सापट्टि सञ्चयकर्ता आफै वा उहाँको श्रीमान वा श्रीमती वा छोराछोरीलाई पढ्न स्वदेशमा 10 लाख विदेशमा 20 लाख र एमबिबिएस वा एमडी पढ्नलाई 25 लाखसम्म लोन सापट्टि दिनुहुन्छ तपाईँहरूले प्रभाव गर्छौँ. उपचार उपचार तर्फ पनि तपाईँहरूले उपचार अर्को पनि छ एउटा अहिले नयाँ 2078 माघदेखि लागेको जग्गा खरिद छ मैले क्या, त्यो जग्गा खरिद सापट्टि कस्तो भने जग्गा सञ्चयकर्ता गुनासो के रह्यो भने जग्गै छैन पहिला कसरी घर बनाउनु त भन्ने गुनासो धेरै आएपछि ठिक छ जग्गा अब खरिद गर्न सापट्टिमा दिने उद्देश्यले कोषले निर्णय गरेर अब अहिले सबै शाखाबाट पनि त्यो प्रारम्भ भइरहेछ र जग्गा खरिदलाई चाहिँ 10 वर्षको तलब बराबर वा 50 लाखसम्म चाहिँ उहाँले सापट्टि पाउनुहुन्छ. त्यहाँ त्यो जग्गा हेरेर अथवा पहिले त्यो जग्गासँग बयाना सयाना गरेर बल्ल तपाईँहरूसँग प्रक्रियामा आउने कि कुनै अर्को धितो राखेर लिन आउनुपर्ने? होइन, त्यो जुन जग्गा किन्ने हो त्यो नै धितोमा बस्छ. ओके है, र जुन सञ्चयकर्ता जोसँग के अरे त्यो लोन लिनुहुन्छ जग्गा खरिद गर्नुहुन्छ त्यो कोषले उसैलाई रकम दिने हो. एक दुईवटा कुरा छ जस्तो कमल सर यो कि ब्याङ्कले पनि त त्यसै गरी लिन्छ त तपाईँसँग तपाईँकोमा पैसा जम्मा गरेको सञ्चय कोषको म सदस्य भएको फाइदा चाहिँ के भयो? यो प्रक्रिया त उहिरहेछ, प्राइभेट ब्याङ्कले पनि त्यसै गर्ने, अर्को गभर्मेन्ट ब्याङ्कले पनि त्यसै गर्ने, अनि सञ्चय कोषले पनि त्यसै गर्ने भएपछि म सञ्चयकर्ता हुँ भनेर मैले छाती फुलाउनु किन पर्ने? राम्रो प्रश्न गर्नुभयो, धन्यवाद तपाईँलाई. वास्तवमा सञ्चयकर्तालाई एउटा घर बनाउने अब चाहिँ पढाउने रहर हुन्छ, इच्छा हुन्छ, अब सञ्चित रकम जम्मा भइरहेको हुन्छ, अन्य कतिबाट आउने बाटो स्रोत छैन हुँदैन होइन, त्यसले गर्दा त्यो चाहना पुरा गर्न बाहिरबाट लिन सकिन्छ. तर त्यो त्यहाँको सेवा शुल्क त्यहाँबाट गरिने ब्याजबाट सञ्चयकर्तालाई जोगाउन सरल एकदम ब्याज दरमा एकदम सरल ब्याज दरमा सञ्चयकर्तालाई चाहिँ हामीले सेवा दिने सुविधा त्यो सापट दिन्छौँ ताकि सञ्चयकर्तालाई चाहिँ कुनै ठुलो अप्ठ्यारो नपरोस्, लोन लिने क्रममा जुन अप्ठ्यारो हुन्छ नि त्यो चाहिँ नहोस् र उहाँले त्रैमासिक रूपमा चाहिँ ब्याज सामा तिर्न सक्ने 20 वर्ष अवधि राखेर दिन्छौँ. अब त्यो अन्य त्यो सुविधा नहुनसक्छ, 20 वर्ष लामो अवधि बाँकी राखेर उहाँ चुक्ता गर्ने अवधि प्रदान गर्छौँ. त्यसले कोषबाट हुने सरल यो ब्याज दरको कारणले गर्दा सञ्चयकर्ताहरू हामी धेरै आकर्षण हुनुभएको छ, अन्त जानुहुन्न सञ्चयकर्ताहरू कोषमै आएर सुविधा लिइरहनु भएको छ अहिलेसम्म. यो एउटा कुरा फेरि अलि तितो लाग्ने कुरा, यो सरकारी संयन्त्रसँग नजिक भएर काम गर्दाखेरि चाहिँ अलि ढिलासुस्ती भएर पनि हो कि एउटा प्रश्न छ. त्यो प्रश्नभन्दा अगाडि म तपाईँलाई त्यो विषयवस्तु मात्र बुझाउन चाहन्छु. जस्तो प्राइभेट ब्याङ्कले लोन इन्भेस्ट गरेको ठाउँमा उसले पटक पटक ताकेता गर्छ, समयमा किस्ता आएन भने चिठी काटिहाल्छ. तर तपाईँहरू 10 वर्षसम्म वास्तै गर्नुहुन्न अनि एउटा ऊ माथि हुम्लामा एउटा शिक्षण पेसामा आबद्ध हुनुभएको एकजना टिचरले आजभन्दा 10 वर्ष अगाडि लगाएको ऋण पनि उहाँले तिर्नु भएको छैन. अब उहाँले जागिरबाट निस्किँदाखेरि त्यो ऋणभन्दा बढी पैसा चाहिँ तपाईँहरूलाई तिर्नुपर्ने भइसक्यो अथवा सञ्चय कोषबाट पाउनुपर्ने भन्दा बढी भइसक्यो, यसमा कमजोरी चाहिँ कसको? होइन, त्यस्तो सुरुवातको अवस्था त्यस्तो देखिँदा पनि अहिले चाहिँ हामी
सञ्चयकर्तालाई अवेर गर्छौँ होइन समयमा किस्ता तिर्नुहोस् तपाईँलाई पछि फाइदा हुन्छ होइन तपाईँलाई पछि एकैपल्ट धेरै तिर्नुपर्ने त्यो पनि बोझ भएन भनेर हामी अवेर गर्छौँ। हामी हरेक आर्थिक वर्षको मा जसले लामो समय तिर्नु भएको छ उहाँ त घर दैलोमा गएर ताकेता गरेर पनि उहाँलाई सम्झाउँछौँ होइन पत्र काट्छौँ। कति वर्षमा हो त्यो ताकेता गर्ने भनेको कति वर्षमा चाहिँ लोनलेको एक वर्षमा ग्रेस पिरियड हुन्छ जानुपर्ने हो खास एक वर्ष ग्रेस पिरियड हुन्छ त्यो वैसमा चाहिँ हामी उहाँलाई अब ग्रेस पिरियड अवधि हामी उहाँलाई गरिदिउँ तर उहाँले हरेक आर्थिक वर्षभित्र पनि ब्याज रकम तिर्नुभएको खण्डमा उहाँलाई सहिलो हुन्छ होइन हरेक आर्थिक वर्ष खास त त्रैमासिक उहाँहरूले किस्ता तिर्नुपर्छ जुन लोन दिने बेलामै भन्छौँ तोकेर दिन्छौँ यति तिर्नुपर्छ है भन्छौँ। हरेक आर्थिक वर्ष उहाँले ब्याजमा तिर्नु भए पनि उहाँको ऋणमा त्यो अब इन्ट्रेस्ट सस्पेन्ड नहुने होइन र हामीलाई कसैलाई अठार नहुने ढङ्गले कस्तो आनन्दको तरिका रहेछ क्या जस्तो ब्याज बिचरा तिर्न सकेन उसको परिवारमा केही समस्या भयो होला सरकारी जागिर हो पछि आउला कतिपय स्थानीय तहमा त अहिले समयमा तलब नआउने समस्या छ सञ्चय कोषको त ब्याज कसरी तिर्ने त्यो अर्कै समस्या होला ब्याज भयो ब्याज तिरेन तपाईँहरू त्यो ब्याजको लागि चिठी पनि काट्नु हुँदैन फेरि साउमा त्यसलाई गाब्नुहुन्छ फेरि ब्याज लिनुहुन्छ फेरि तिर्न सकेन दसौँ वर्षसम्म तपाईँहरू त्यो कर्मचारीको सम्पर्कमा जानुहुन्न अनि उसले कति पैसा चाहिँ आफ्नो जीवनकालमा तपाईँलाई तिर्न पर्ने क्या होइन नियमित सम्पर्कमा छौँ अहिले चाहिँ कोषले त्यस्ता ऋण नतिर्ने ऋण सञ्चयकर्तालाई हामी नियमित फोन गर्छौँ घरमै उहाँलाई पत्र पनि दिन्छौँ र उहाँलाई भनिरहन्छौँ यो तपाईँले गर्नु भएन पैसा तपाईँलाई अप्ठ्यारो पर्छ र अर्को सही उपाय क्या उहाँको विशेष सापट्टि जुन हुन्छ नि 80% त्यो लिएर पनि दितोमा आएर सापट्टिलाई अलिक ब्याज दर बढी छ नि त्यो त्यो तिर्दा फाइदा हुन्छ तपाईँलाई तपाईँ विशेष सापट्टिमा 7.60% ब्याज छ ब्याज कसले लिन्छ तर त्योभन्दा बढी ब्याज चाहिँ उसमा तपाईँको जम्मा सापट्टि ब्याज छ त्यो तपाईँ तिर्नुहोस् है ए भनेको तपाईँकोमा पहिल्यै लोन भएको मान्छेले पनि धितोमा आधारित सापट्टि लिएर फेरि त्यो पुरानो तिर्न सक्ने अवस्था रहन्छ होइन उसले मसँग केही आधार छैन भन्ने भयो भने कोषमा रहेको विशेष सापट्टि लिएर कोषै रकममा पनि सापट्टि लिएर धेरै ब्याज पर्ने धितोमा आधारित सापट्टि उहाँले तिर्न सक्नुहुन्छ त्यसरी होइन तर त्यही सञ्चयकर्ताकै अवस्थामालाई मर्का नपर्ने गरी उहाँलाई सरल ब्याज दरमा उहाँलाई बाहिरबाट हुने बाहिरबाट हुने अचरम सुसमा जोगाउन होइन सञ्चयकर्ता हितुलाई नै सबै यो सापट्टि सुविधा प्रदान गरिएको जस्तो नेपाल सरकारको यो वास्तवमा हरेक वर्ष अर्थ मन्त्रालयले जुन बजेट पेस गर्छ त्यसमा पनि सञ्चय यो कर्मचारीहरूलाई एउटा आवास सुविधा उपलब्ध गराउने कर्मचारी सञ्चयको थ्रो मार्फत भन्ने पनि हामी सुन्छौँ होइन त्यसको त्यो कारणले गर्दा नि कोषले आफ्नो दायित्व बोध गर्दै चाहिँ सञ्चयकर्तालाई सरल ब्याज दरमा क्या यो तपाईँले लिएपछि थाहा हुन्छ सरल ब्याज दर एकदम सरल छ र लिने तरिका सरल छ हामी छिटो छरिदो नै सेवा प्रदान गर्छौँ अन्यत्र भन्दा अब कागजात पुऱ्याएको अवस्थामा छिटो नै सेवा पाउनुहुन्छ उहाँहरूले र अहिलेसम्म त्यस्तो गुनासो अब चाहिँ मैले भोग्नु परेको छैन होइन उहाँहरूले एकदम धेरै ब्याज दर महँगो भयो तिन नसिक्ने यस्तो अवस्था छ भनेर बाहिरभन्दा यहाँ चाहिँ सरल छ राम्रो छ छिटो छ झन्झटमुक्त छ भन्ने नै उहाँले उहाँको गुनासो तपाईँले सुन्नुभएको रहेछ म सुनाउँछु तपाईँलाई गुनासो है अघि त्यो धितोमा आधारित सापट्टिको कुरा गरौँ ऋण भन्दो रहेछ फेरि सापट्टि भन्ने होइन ओके त्यो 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 ऋण चाहिँ लिनुपर्दा ग्रामीण क्षेत्रको भाषामा चाहिँ ऋणै भनौँ त्यसलाई ऋण लिनुपर्दाखेरि चाहिँ जुन धितोको कुरा गर्नुभयो नि कतिपय सञ्चयकर्ताहरूको दर्ता जग्गा नै छैन क्या तपाईँलाई थाहा छ देशमा धेरै ठाउँमा अहिले पनि रातो पूर्जावाला बस्ती अलिक कम ठाउँहरूमा मात्रै छन् व्यवस्थित ठाउँमा हामी कोलपुरमा छौँ कोलपुरको यो पूर्वपश्चिम राजमार्गको दाहिनेपट्टिको क्षेत्र अहिले पनि त्यो ब्याङ्कले नपत्याउने खालको अथवा त्यो पूर्जा नभएको क्षेत्र छ त्यस्तो ठाउँमा घर भएका कर्मचारीहरूको हकमा तपाईँले कसरी सेवा दिनुहुन्छ सापट्टि लगिसकेको खण्डमा ल अब यसो छ समस्या के भने यो हाम्रो अब श्रीमान वा श्रीमतीको नाममा जग्गा हुनैपर्छ त्यहाँ घर बनाउनु होस् होइन अब त्यो हुनु पऱ्यो अब यो एउटा लिमिटेसन के छ भने नि हामी चाहिँ यो बाँके बर्दिया दाङ जुन कार्यक्षेत्र छ नि हाम्रो त्यहाँको लिमिटेड क्षेत्र मात्रै कोषले अहिले सेवा सापट्टि प्रदान गरिरहेछ होइन अब सञ्चयकर्ताको गुनासो के छ भने अलिकति रिमोट एरिया पनि होइन अब रुकुम रोल प्लान किन नदिने होइन अब अझ रिमोट एरियामा किन नदिने जुम्ला हुम्ला किन नदिने सापट्टि त्यहाँ पनि सञ्चयकर्ता छन् होइन ती गुनासो आइरहेको छ र यो सेवा प्रक्रममा पनि सञ्चयकर्तालाई चाहिँ
अफिस अब यहाँ कोलप्लान भयो सुर्खेत भयो अझ दुर्गम एरियामा खोल्नु भयो किन भन्दा तपाईँको सञ्चयकर्ता त उतै गाउँमा पनि छन् होइन सरकारी कर्मचारीहरू त सेवा गर्नका लागि त्यो यातायात पहुँच नभएको पूर्वाधारका हिसाबले निकै कठिन मानिएका ठाउँहरूमा पनि सेवा प्रवाह गरिरहेका छन् उनीहरूको जीवनयापन पनि सहज बनाउनका लागि चाहिँ त्यस्तो केही छैन अहिलेलाई अहिले त्यो छैन तर उहाँहरूको मेरो जग्गा अब दुर्गम एरिया छ त्यही जग्गा त्यो जग्गा आएर सापडी पाउन सकिन्छ भने पनि उहाँले घर हुन्छ तर कोषको अब कोषले जुन विधि बनाएको छ उसमा त्यसमा चाहिँ कार्यविधिमा त्यहाँ अब तोके हुन्छ तोके क्षेत्रमा बाहिर गएर हामी लोन प्रवाह गर्दैनौँ केही अप्ठ्यारा छन् सञ्चयकर्तालाई तर पनि सञ्चयकर्ताको गुनासालाई कमसे कम हामीले जग्गा खरिद गर्न नपाइकन कसरी घर बनाउने भन्ने थियो त्यो अहिले माग्दै सुरु भयो र सञ्चयकर्ता धमाझम आइरहनु भएको छ र उहाँले जहाँ चाहिँ भनौँ न दाङ जिल्लामा बढी अहिले आकर्षित हुनुभएको छ सञ्चयकर्ताहरू होइन त्यस्तै बाँके बर्दिया होइन बाँकेमा त अलरेडी सञ्चयकर्ताहरूले दाङ अहिले राजधानीको संरचना तयार हुँदै गर्दा त्यसले गर्दा त्यहाँ अलिक बढी चाहिँ आकर्षण क्षेत्र भइरहेको छ अब थोरै निजी क्षेत्रसँगको सम्बन्धको कुरा गरौँ न जस्तो अब अहिले त अर्को एउटा निकाय खडा भएको छ निजी क्षेत्रका लागि होइन नत्र भने तपाईँहरूसँग यो सञ्चय कोष चाहिँ कट्टा गरिदिनका लागि अन्य प्राइभेट फर्महरू पनि जानुहुन्थ्यो अहिले उहाँहरूसँगको कारोबारको स्थिति चाहिँ कस्तो हुन्छ अहिले चाहिँ के छ अवस्था अनि हाम्रो ऐनले चाहिँ प्राइभेट सेक्टरका सञ्चयकर्तालाई चाहिँ कोषमा आबद्ध हुन रोकेको छैन त्यसले गर्दा उहाँ स्वतन्त्र हुनुहुन्छ कोषमा आउन सक्नुहुन्छ अथवा सामाजिक सुरक्षा जान सक्नुहुन्छ त्यो उहाँलाई चाहिँ त्यो बाध्यात्मक बनाइएको छैन हामीले आउनु यहाँ आउनै पाउनु तपाईँ भनेर हामी भन्दैनौँ जो आउनुहुन्छ हामीले उहाँसँग समझौता गरेर कोष जम्मा गर्ने काम हामीले गरि नै रहेका छौँ तर जो सामाजिक सुरक्षा जानुहुन्छ उहाँले पनि उता पनि गर्न सक्नुहुन्छ अब यसमा चाहिँ हाम्रो ऐन संशोधन भएर अब नेपाल सरकारले नै अब त्यो पछि खालि निर्णय होला त्यो पछि ऐन आउला यो अहिले चाहिँ धारणा के छ भने यो निजामती जङ्गी प्रहरी नेपाल सरकारका निकायहरू र सार्वजनिक संस्थानका को मात्रै कोषले सञ्चय कोष र निविद्रमण अब 2076 साल साउन 1 गति पछि नियुक्त भएका सम्पूर्ण सरकारी कर्मचारी भनौँ निजामती सेवाका कर्मचारी हाम्रा जङ्गी प्रहरीका हुनुहुन्छ र सार्वजनिक संस्थानका कर्मचारीले कोषमा आबद्ध भई पेन्सन 2076 साउन 1 गति पछि नियुक्त भएको कर्मचारी चाहिँ भविष्यमा पेन्सन सुविधा पाउने गरी त्यो अब निमित्त कोषमै सञ्चालन छ कोष सञ्चय कोषमा होइन त्यहाँ अब चाहिँ आबद्ध हुन सक्नुहुन्छ नयाँ यो के अरे स्वतः आबद्ध भइहाल्नुहुन्छ र प्राइभेट सेक्टर केसमा पनि अब उहाँहरूलाई चाहिँ हामीले कोषमा आबद्ध हुन अर्थमा नाला सामाजिक स्वास्थ्य कोषमा जानलाई कुनै त्यस्तो छेकबार छैन कोषमा पनि अलिक खालि छेकबार लागेको छैन जस्तो त्यही एउटा प्राइभेट फर्ममा काम गरिरहेको कर्मचारी जसको सञ्चय कोष कट्टा गरिएको थियो उहाँ चाहिँ त्यो फर्म छोडेर अर्को फर्ममा जानुभयो अब उहाँ तपाईँहरूसँग सञ्चय कोषको सदस्य हुन पाउने कि नपाउने दोहोरो त भएन किनभने सञ्चय कर्ताको त्यहाँ चाहिँ कन्ट्रिब्युसन हुन्छ क्या योगदान हुन्छ दुईतिर योगदान गर्न उहाँलाई त फेरि हातमा त तलब त शून्य हुन्छ फेरि होइन अनि एउटा रोज्नु पऱ्यो कि सामाजिक सुरक्षा कोष रोज्नु पऱ्यो कि चाहिँ भने सञ्चय कोष रोज्नु पऱ्यो होइन अनि सर मैले पनि त्यही भन्छु जस्तो के अरे सञ्चय कोषमा आबद्ध भएको मान्छे उतापट्टि परेन कि नमिल्ने होइन नमिल्ने होइन कुनै दुइटा मात्रै एउटा रोज्दा भयो ऊ सामाजिक सुरक्षामा आबद्ध हुनु त नि सञ्चयमा आयो भने त्यही हो सुविधाका हिसाबले दुवै बराबर हो नाम फरक हो भने सामाजिक सुरक्षा कोष पनि सामाजिक सुरक्षा प्रणाली निकाय नै हो त्यो अहिले पछि खुल्यो सामाजिक सुरक्षा कोष होइन त्यो प्राइभेट सेक्टरलाई चाहिँ त्यसले हेर्छ भन्ने ढङ्गले सरकारले अगाडि बढाएको छ होइन तर कोष सञ्चय कोष पनि एउटा सामाजिक सुरक्षाको अवधारणा बोकेको संस्था नै हो मूलत हेर्दा वित्तीय संस्था भए पनि यो सामाजिक सुरक्षा सञ्चयकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्न नै बनेको संस्था हो वास्तवमा होइन अब तपाईँहरूकैतिर कुरा गरौँ त त्यसो भए जस्तो तपाईँकै संस्थामा सञ्चय कोषमै कोष कट्टा गरिरहेको मान्छेले जागिर छोडेर अर्को कुनै फर्ममा गयो भने उसको र तपाईँको सम्बन्ध चाहिँ जोडिरहेको हुन्छ कि संस्थासँगै सकिएर जान्छ अनि यस्तो छ अब कोषमा ऊ सदस्य भएर उसको कोष कट्टी जुन देश आउँछ नि जबसम्म उसको सेवा टुट्दैन तबसम्म कोषमा सम्बन्ध भइरहन्छ तर यहाँबाट अब कुनै अवकाश भएर अथवा जागिर छोडेर उहाँ कोषबाट पुरै भुक्तान लिइसकेपछि उहाँको सम्बन्ध कोषबाट स्वतः
टुट्छ अनि अर्को कम्पनीले तपाईहरुसँग त्यो फेरि नयाँ प्रक्रियाबाट आबद्ध गराइ अनुबन्ध गराइदिनु पर्ने हुन्छ कि त्यही पुरानो फर्मुला पनि आफ्नो उहाँहरु चाहनुहुन्छ भने त फेरि कोषमा आबद्ध हुन सकिहाल्छ नि ओके अब थोरै तपाईको व्यक्तिगत जीवन पनि जानौं नि त हैन कस्तो रह्यो यहाँको चाहिँ जीवनकाल कसरी चाहिँ संचय कोषको यो कार्यालयको प्रमुखको हैसियतसम्म पुग्नु भयो यहाँका संघर्षका कुराहरु जो चाहिँ हाम्रा दर्शकहरुलाई प्रेरणा बन्न सकोस् खुसी कुरो वास्तव में म चाहिँ 2043 सालमा चाहिँ कोषमा सेवा प्रवेश गरेको हो हैन अब लामो समय 35 वर्ष भन्दा पूरा भइसक्यो कोषमा सेवाको हैन र चाहिँ अब धेरै समय म काठमाडौँ केन्द्रीय कार्यालयमा बिताए मैले ठमेल पुल्चोकमा हैन र शाखा कार्यालयको चाहिँ यो सेवा गर्ने अवसर चाहिँ 2076 साल बैशाख देखि मैले पाए पछिल्लो यो मात्र भ्याली भन्दा बाहिर अथवा सिंहदरबार बाहिर भन्दै यो मात्र पहिलो पटक ओके भ्याली बाहिर पहिलो पटक भयो हैन भयो अनि तीन वर्ष मन लाग्यो र जस बाहिरको अनुभव पनि देख्न भयो पाइयो संचयकर्तालाई प्रत्यक्ष सेवा दिने हैन उहाँसँग इन्टरेक्ट हुने मौका पाइयो र उहाँको गुनासो सुन्ने हैन उहाँलाई उहाँको गुनासो जिज्ञासा र शान्त गर्ने अहिले हामी कोषले चाहिँ संचयकर्ताले नि 10-5 मात्रै संचय कोषमा फोन गर्छौँ र आफ्नो जिज्ञासा आफ्नो गुनासा हैन आफ्ना चाहिँ समस्याहरू चाहिँ 10 बच्चा कहिले अफिस खुलाएर फोन गर्नुला भनेर पुर्याउन पर्दैन अहिले अहिले संचय कोष वेबसाइट epfnepal.com.np मा कन्ट्याक्ट नम्बर छ संचय कोषको नम्बर मोबाइल नम्बरहरू कार्यप्रमुखको र कर्मचारी संचय कोष कोहलपुर भन्ने फेसबुक पेज छ संचयकर्ता जुनसुकै बेलामा पनि आफ्ना समस्या गुनासोहरू त्यो फेसबुक पेजमा राख्नु हो सिधै मलाई फोन गरेर कार्यप्रमुखलाई फोन गरेर जुनसुकै बेला पनि 10-5 भन्नु पर्दैन बेला आफ्नो परेको समस्याहरूलाई अहिले पनि म गर्नुभएको हुन्छ गर्नुहुन्छ म उहाँको जिज्ञासा उहाँका समस्या उहाँको गुनासो नि म प्रयास गरेर तुरन्त समाधान गर्ने कोसिस म लागि परेको छु होइन र संचयकर्ताले चाहिँ 10-5 भनेर चाहिँ त्यो नभनिदिनु होला र फोन टेलिफोन नम्बर व्यस्त हुन्छ दिउँछु होइन र जुनसुकै बेला पनि कार्यालयमा सिधै फोन गरेर आफ्नो जिज्ञासा समस्याहरू प्रश्न गुनासोहरू टिपाउँछ हुन्छ उहाँको तत्काल समाधान समस्या समाधान गर्न हामी पहल गर्छौँ कस्तो रह्यो त जस्तो तपाईँ काठमाडौँमा सेवा प्रवाह गरिरहँदाखेरि त्यहाँका संचयकर्ताहरूको सेवा ग्रहण गर्ने तरिका अथवा सेवा प्राप्तिको तरिका र तपाईँ त्यहाँबाट बाहिर निस्किसकेपछि पश्चिम नेपालको यो क्षेत्रमा आइसकेपछि सेवा गर्ने तरिका र लिने सेवाग्राहीहरूको प्रकृति चाहिँ कस्तो देखिन्छ उस्तै हो खास त फरक पर्दैन होइन अब यो धेरै अगाडि जाँदा नि 2043 सालतिर कुरा गर्दा त्यो बेला केन्द्र मात्रै अफिस थियो काठमाडौँ जानु पर्थ्यो सन्चोपछि काठमाडौँ जानु पर्थ्यो चाहे सापट्टि होस् चाहे अन्तिम भुक्तानी अवकाश पछि भुक्तानी लिन उहीँ जानु पर्थ्यो यो अलिक दुःखद अवस्था थियो त्यो बेला होइन अब सन्चयकर्तालाई जुम्लादेखि पनि जानु पर्थ्यो होइन पुरै अब धेरै खर्च गरेर जानु पर्थ्यो त्यसलाई चाहिँ अब गर्न नपरोस् भनेर चाहिँ शाखाकार विस्तार 2048 सालदेखि सुरु भयो हाम्रो विराटनगरबाट प्रारम्भ भयो होइन त्यसरी हुँदाहुँदै अहिले हामी आठवटा शाखाकारले खोलेर एउटा सेवा केन्द्र धनकुडामा छ हाम्रो होइन बाट सेवा प्रदान गरिरहेछौँ त्यसले गर्दा संचयकर्ताहरूले चाहिँ अब उहाँहरूका जिज्ञासालाई चाहिँ हामीले हरेक वर्ष यो सहकारी कोर्टले चाहिँ संचयकर्ता सन्तुष्टि सर्वेक्षण गर्छौँ कि हामी गर्छौँ त्यसमा आएका गुनासा क्वेरिजहरूलाई पहिले पनि हामीले त्यसलाई चाहिँ एउटा आफूलाई सुधार्ने क्या मौकाको रूपमा हामीले ग्रहण गराएका छौँ होइन त्यसरी हामी सहकारले कोलपुरले चाहिँ कसरी हुन्छ संचयकर्तालाई जुनसुकै माध्यमबाट पनि हामी सम्पर्क रह टच हुन चाहन्छौँ क्या अहिले हामी केवाइसी भरौँ कारण त्यो पनि हो संचयकर्तालाई हामी संचयकर्तालाई हामी चिन्नु पाउनु पऱ्यो चिन्नु पर्नु भयो पहिला हामी के हुन्थ्यो भने अब टेलिफोन नहुने जमाना थियो पहिला आम तपाईँको सामाजिक सञ्जालको उपयोग नभएको अवस्थामा सम्पर्क गर्न कोषमै आएपछि मात्रै हाम्रो एउटा सम्बन्ध रहन्थ्यो क्या त्यो अवस्था चाहिँ अहिले रहेन अब चाहिँ उहाँ जुनसुकै माध्यमबाट पनि उहाँले हामीलाई एप्रोच गर्न सक्नुहुन्छ टचमा रहन सक्ने स्थिति छ अहिले सामाजिक सञ्जालबाट उहाँले सिधै हाम्रो राख्न सक्नुहुन्छ होइन र कार्यक्रममा सिधै फोन गरेर पनि उहाँहरूले अब समाधान टिपाउनु पर्छ 10-5 भनेर नबस्दिनु होला संचयकर्ता म त्यही रिक्वेस्ट अनुरोध गर्छु संचयकर्तालाई ओके अब म अझै पर्सनल्ली तपाईँसँग कुरा गर्न खोजिरहेको थिएँ तपाईँले फेरि आफ्नो त्यो प्रोफेसनल लाइफमा फेरि डाइभर्ट गरि नै हाल्नु त्यति धेरै खुल्न चाहनु हुँदैन क्या स्वभाव छ छ म चाहिँ के भने हाम्रो अन्तिम उद्देश्य संचयकर्ता सन्तुष्टि हो क्या कोषमा हाम्रो संचय हाम्रो कोषको एउटा
उनी के सञ्चय गर्दा सन्तुष्टि अन्तिम हाम्रो अनि सञ्चय गर्दा प्रति नै फोकस यो एउटा अवसरलाई के हो गर्नु लागि हैन सञ्चय गर्दालाई एकदम फोकस गर्न कारण त्यो तपाईले आफ्नो त्यो के रे प्रोफेशनलिज्मलाई पनि उपयोग गर्दै कुराकानी गरिराख्नु भएको छ ठीक छ केही फरक परेन त्यसलाई चाहिँ समयको सदुपयोग गर्ने हो मैले चाहिँ तपाईको व्यक्तिगत जीवनबाट अरूले कसैले प्रेरणा प्राप्त गर्न सकुन न भन्ने खालको चाहिँ लजिक चाहिँ मेरो त्यो यहाँको पढाइ लेखाइ कस्तो खालको स्कुलमा पढ्नु भएको थियो जसले सञ्चय कोषको एउटा शाखा कार्यालयको प्रमुख हुने ज्ञान चाहिँ त्यो बालापनमा सेट गरिदियो दिमागमा म चाहिँ साधारण सरकारी स्कुल त्यो बेला बोर्डिङको थिएन होइन त्यो म सानो जन्मदाखेरि जो सहर केन्द्रित थियो होला बसेको होइन थिएन मेरो ग्रामीणमै त्यो मेरो प्राइमेरी शिक्षा ग्रामीण उसमै भयो कुन ठाउँमा यो कखरा अहिले अहिले बराह क्षेत्र नगरपालिका वार्ड नम्बर 2 पर्छ चत्रा भन्ने स्थानमा त्यहाँ चाहिँ मैले श्री आदर्श उच्च मावि अहिले आदर्श उच्च आदर्श मावि थियो अहिले आदर्श उच्च माविमा चाहिँ मैले 10 कक्षासम्म अध्ययन गर्ने अवसर पाएँ त्यहाँ मेरो सरकारी स्कुलमै मेरो सुरुवात भयो त्यसपछि आइएससी पढ्ने सिलसिलामा धरान क्याम्पस हात्तीसारमा चाहिँ मैले आइएससी त्यो आइएससी भन्थ्यो अलिक 10+2 भन्छ अनि मैले त्यो आइएससी पढेँ त्यहाँ होइन उच्च शिक्षा चाहिँ मैले अब काठमाडौँमा अब सरस्वती क्याम्पस र जनप्रशासन क्याम्पसमा गरेर मैले मास्टर्स चाहिँ जनप्रशासनमा पुरा गरेँ र पढाइ भन्ने कुरा फेरि सबैले सकिँदो रहेछ पढाइ भन्ने सकेन अनि तपाईँको त्यो पढ्दै जाँदाखेरि त्यही बिचमा जागिर खाने हुटुटी चल्यो या केही त्यस्तो देख्नुभयो कसैले प्रेसर दियो के भएको थियो म यसो म यो धरानमा आइएससी पढ्दा पढ्दै सकिनु भयो काठमाडौँ घुम्न आएको थिएँ अनि त्यो बेलामा यो सञ्जीव घोषमा विज्ञापन भएको अवस्था रहेछ है अनि त्यो अवस्था यसो परिषद दिउँ अब कोर्समा प्रवेशन अवसर पाइ पो हालिन्छ कि भनेर अनि त्यो दिएको थिएँ त पहिलो मेरो पहिलो उसमै प्रयासमै सफल भएँ पहिलोचोटिमा नाम निस्किहाल्यो म 43 सालदेखि त्यति गाह्रो हुँदैन थियो होला त्यो बेलामा पढेको पनि कम थियो होला कम्पिटिसन थिएन होला यसो पनि भयो म चाहिँ अब आइएससी पढेको र अलिक सामान्य ज्ञान म बढी थिएँ सामान्य ज्ञानमा अलिक बढी भनौँ न रुचि राख्थेँ रुचि राख्थ्यो नलेजमा त्यसमा बढी ज्ञान पनि थियो त्यस कारण मलाई त्यो सामान्य ज्ञानको जुन क्वेसनहरू राखेको थिएँ ती सबै मैले भनौँ न एटेम्प गरेँ राम्रो भयो मेरो परीक्षा राम्रो भएको थियो क्या अनि त्यो मेरो हुन्छ नि मलाई अलिकति आशा थियो त्यो लक्ष्य र त्यही योजना बनाएर आउनु भएको थियो होइन भ्रमणको बेलामा मौका जुर्यो यसलाई के भाग्य भन्ने कि कर्मको पनि केही छ संयोग हो संयोग मात्रै अझ रुचि कुरो किनभने म त फेरि जाँदै घर गइहालेँ त्यो बेला कुनै सञ्चार माध्यम विकास पनि थिएन त्यो कस्तो भएछ भने रिजल्ट भएर विज्ञापनको सुनेर टाँसेर त्यो चाहिँ अन्तर्वार्ताको लागि पनि समय तोकिसक्यो दुखेको त मलाई जानकारी नभएको अवस्था छ तर कथम कागज त्यो चाहिँ के कारणवश चाहिँ त्यो रोकेर एक महिना पछि सरेर आएछ त्यो सरेको सुन्दा चाहिँ मैले पाएँ फेरि लकिली मेरो चान्स गुइसकेको थियो होइन त्यो मौका पाएँ र त्यसपछि प्रवेश कतिबाट कति तहबाट सुरु गर्नुभयो सरले सहायक लेभल भन्छ नि सहायक भन्नु अहिले चौथो भन्ने गरेका छ चौथो त चौथो भनौँ ओके तल्लो सहायक लेभल सुरु भएर होइन अहिले कार्यालय प्रमुखसम्म हुन पुग्नुभयो यो बिचमा यो पैसासँग मात्रै अथवा हिसाब किताबसँग मात्रै व्यस्त भइरहँदाखेरि चाहिँ आफ्नो जीवनको हिसाब किताब चाहिँ कहिले मिल्यो यसो छ अब काठमाडौँ बस्यो होइन अब त्यो बेला त शाखा कार्यालय पनि सुरुमा थिएन पहिला होइन हामीलाई सुरुमा जब नियुक्ति पत्र दिनेमा तपाईँ उप काम गर्नु कार्यक्षेत्र भन्दा काठमाडौँ उपत्यका भन्थ्यो क्या त्यो बेला पछि शाखा कार्यालय खुल्यो अनि बाहिर जाने क्रम सुरु भयो र रहँदा बस्दा अब काठमाडौँ रहँदा बस्दा काठमाडौँमै जुर्यो बिहे गर्ने काम काठमाडौँ जुर्यो सपरिवार अनि काठमाडौँ बस्छ अहिले घर परिवार सबै काठमाडौँमा छ यो बिचमा चाहिँ जागिर त खानुभयो तपाईँले पैसा परिवार सबै सुखी खुसी हुनुहुन्छ होला तपाईँले चाहिँ व्यक्तिगत रूपमा मैले आर्जन गरेको चिज चाहिँ यो हो भन्ने के लाग्छ यहाँलाई होइन अब यस्तो छ एउटा सन्तुष्टि लाग्छ मलाई क्या कस्तो नि अब पैसा त मा कति चाहिने पैसा त यति पैसाले म सन्तुष्ट हुन्छु भने त सायद मापन नहोला होइन तर पनि एउटा सन्तुष्टि क्या अब काम गर्दै गर्दा काममा सन्तुष्टि होइन अब आर्थिक रूपमा सामान्य मलाई घर खर्च पुगेको छ होइन सञ्चय कोषले मलाई दिएको सुविधाले मलाई मेरो घर खर्च पुगेको छ मलाई जीवन चलाउन पुगेको छ सहज भाषा भने मैले चिन्ता गर्नु विशेष छैन नि त होइन र म त्यहाँ सन्तुष्ट पनि छु होइन 35 वर्षभन्दा बढी विशेष सेवा अवधि सेवा गरेको र मैले कहिले पनि गुनासो रहेन मेरो आफ्नो उसमा
काममा गुनासो रहेन र म काम प्रति नै सन्तुष्ट छु र अहिले कोचबाट उपलब्ध मलाई दिएको उबाट म सन्तुष्ट जाँदा जाँदै नि सर आफ्नो यो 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 जीवनको एउटा चोला चाहिँ समाजका निम्ति पनि केही दिनका लागि हो भनेर भन्छन् होइन आध्यात्मिक कुरा गर्नेहरूले चाहिँ तपाईँ चाहिँ समाजका लागि के दिएर जानुहुन्छ तपाईँको उपहार चाहिँ समाजका निम्ति के हुन्छ म हरेक काममा डेडिकेसन हुनुपर्छ क्या म चाहिँ लाग के लाग्छ भने अब अनुशासन र डेडिकेसन चाहिँ यो देश विकासको लागि क्या व्यक्ति विकास देश विकासको लागि पनि अन्त गर्दा त्यो चाहिने रहेछ क्या अब मबाट अरूले के सिक्नुहुन्छ मलाई थाहा छैन तर मलाई चाहिँ के लाग्छ भने नि अब व्यक्ति मिलेर समाज बनाइ हुन्छ समाजबाट समुदाय राष्ट्र बनाइ हुन्छ र व्यक्तिले चाहिँ कुनै पनि काममा क्या आफूले तोकेको आफ्नो पाएको जिम्मेवारी चाहिँ निर्वाह राम्ररी गरिदिने हो नि होइन आफ्नो आफूले पाएको भूमिका जिम्मेवारी तर गहन ढङ्गले जिम्मेवारी बोध गरेर त्यो गरिदिने हो भने मलाई लाग्छ कुनै पनि संस्था विकास गर्न हुन व्यक्ति र के अरे अन्तर्गत राष्ट्रको विकास हुन त्यसले सहयोग पुग्छ लाग्छ मलाई तर यसमा चाहिँ अनुशासन चाहिँ एउटा महत्त्वपूर्ण पार्ट हो जस्तो लाग्छ मलाई हस् हुन्छ यो बिहानको समय एकदमै ऊर्जाशील उपलब्धिमूलक लाग्यो मलाई चाहिँ किन भन्दा सञ्चय कोषको सन्दर्भसँग जोडिएर यो धेरै नागरिकहरूको पहुँचमा नपुग्ने कार्यालय हो त्यस कारणले गर्दा यस कार्यालयले प्रवाह गर्ने धेरै सेवाको विषयमा नागरिकहरूलाई थाहा हुँदैन थियो जो सञ्चय कोषसँग आबद्ध हुनुहुन्थ्यो उहाँहरूलाई मात्र सरोकार राख्ने कार्यालयका रूपमा बुझाइ हुन्थ्यो नि त मान्छेहरूलाई त्यस कारणले गर्दा यो आजको विषय र बसाइ एकदमै उपलब्धिमूलक भएको मैले महसुस गरेको छु यो समय र संवादका लागि तपाईँलाई धेरै धन्यवाद मलाई पनि यसरी आम सञ्चयकर्ताहरूलाई आफ्नो धारणा आफ्नो कुरा राख्नलाई जुन विशेष अवसर प्रदान गर्नु म नेपाल टेलिभिजन कोहलपुर प्रसारण केन्द्रलाई विशेष धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छु हस् हुन्छ दर्शक महानुभावहरू टी टकमा आज हामीले कुरा गऱ्यौँ कमल अर्यालज्यूसँग जो सञ्चय कोष शाखा कार्यालय कोहलपुरको प्रमुख हुनुहुन्थ्यो उहाँसँग सञ्चय कोषसँग सम्बन्धित भएर उत्पन्न हुन सक्ने सम्भावित जिज्ञासा अथवा उठिरहेका तपाईँका मनका जिज्ञासाहरू मेटाउने प्रयत्न आजको बिहानमा भयो हेर्दै गर्नुहोला केही बेर विश्राममा जान्छौँ विश्रामपछि जिल्ला अपडेटका साथमा फेरि भेटौँला एनटिभी कोहलपुर हेर्दै गर्नुहोस्। केही नयाँ केही फरक राष्ट्रिय संचारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर पश्चिम नेपालको लुम्बिनी कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज सत्य समाचार तटस्थ विचार कार्यक्रममा मौलिकता समावेशिता र विकासमा विस्तार डिजिटल दुनियाँमा तपाईँको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर सूचना शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको विश्रामपछि तपाईँलाई फेरि स्वागत छ अब हामी जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति अन्तर्गत मर्निङ मिक्सभित्रको जिल्ला अपडेटमा प्रवेश गर्दै गर्दा आज हामी बाँकेकै विषयको जानकारी तपाईँलाई दिँदैछौँ सीमावर्ती क्षेत्र भारतको बहराइच र श्रीबस्ती लगायतका सीमावर्ती जिल्लाहरूमा फागुन 15 गतेदेखि विधानसभाको निर्वाचन हुने भएका कारणले गर्दा सीमावर्ती क्षेत्र बन्द हुने भनेर भनिएको थियो यस सम्बन्धीको आधिकारिकता र यस सम्बन्धीको थप विवरणका लागि आज हामीले बाँकेको सीमावर्ती क्षेत्र जमुना नाकाका इन्चार्ज मिन बहादुर विष्टजीवसँग कुराकानी गर्दैछौँ मिन सर स्वागत छ यहाँलाई नमस्कार नमस्ते हजुर नमस्ते अहिले जमुनाहाको अवस्था कस्तो छ कति बेलादेखि चाहिँ नाका बन्द गर्ने निर्णय भएको छ तयारी के छ कति दिनसम्म चाहिँ नागरिकहरू नाकामा आवागमन गर्न पाउनेवाला छैनन् यो सबै जानकारी गराइदिनु न धन्यवाद आज फेब्रुअरी 25 आज फेब्रुअरी 25 हो फेब्रुअरी 25 फेब्रुअरी 28 सम्म चाहिँ
नाका चाहिँ बन्द गर्ने भन्ने कुरा हो. हजुर, त्यसमा के छ भने त्यस्तो खासै ऊ छैन. इन्डियामा विधानसभाको चुनाव भएको कारणले गर्दा अहिले चाहिँ इन्डियाले उतातिर सिल गर्ने भएर यताबाट आवत जावतको लागि पूर्णतया चाहिँ निषेध गर्ने भन्ने कुरो भएको छ. जस्तो सीमाको सुरक्षाको सन्दर्भ चुनावसँग जोडिरहेको बेलामा चाहिँ सीमा सुरक्षाको सन्दर्भमा यो समन्वयको पाटोमा चाहिँ कसरी काम भइरहेको छ? यसको लागि पूर्णतया अनवरत रूपमा मान्छेहरूको आज चाहिँ अनवरत रूपमा बेलुका 10 बजेसम्म आवत जावत हुन्छ. त्यसभन्दा पछि बेलुका 10 बजेपछि चाहिँ बन्द हुन्छ 28 गतेसम्म. उताबाट पनि कुनै किसिमको त्यस्तो बाधा व्यवधान हुँदैन. 28 गते भनेको यो टोटली बिचको 2 दिन चाहिँ ब्लक हुन्छ. 28 गते भनेको 28 तारिक भन्नुभयो होला है? 28 तारिक नेपाली समय अनुसार आज बेलुकादेखि भोलि आज बेलुकादेखि 15 गतेसम्मका लागि बन्द हुने भयो है? हजुर हजुर. अनि यो बिचमा बिरामी एम्बुलेन्स लगायतका कुराहरूको जान आउने पाउने विषय के छ, कस्तो छ? यस्तो छ, बिरामीहरूको लागि हामीले चाहिँ यहाँबाट उहाँहरूले हामीलाई मद्दत गर्छु भन्नुभएको छ. भिआइपीहरूको लागि पनि त्यस्तो पर्यो भने हामीलाई मद्दत गर्छु भन्नुभएको छ, होइन? विवाह भयो, धार्मिक सांस्कृतिकका कुराहरू छन् भने त्यसमा पनि चाहिने हामी मध्यनजर गरेर तपाईँहरूलाई हेल्प गर्छु भन्ने कुरा गर्नुभएको छ भारतीय सुरक्षा कर्मीहरूले. जस्तो अब आज साँझदेखि बन्द हुने भएपछि सवारी साधन र पैदल यात्रुहरूलाई समेत आवागमनमा छुट नहुने भनेर भनिएको छ, हिँड्न नपाइने, पैदल पनि हिँड्न नपाइने भनेर भनिएको छ. त्यो सुरक्षा संवेदनशीलतालाई गर्दाखेरि आज चाहिँ कतिको भिड देखेको छ अहिले नाकामा यो बिहानको समयमा? अहिले त सुचारू छ, त्यस्तो केही पनि छैन. तर भोलिबाट कुनै पनि मान्छे नेपालबाट भारत, भारतबाट इन्डिया आउनको लागि टोटली चाहिने निषेध गर्ने भन्ने कुरो भएको छ. हस् हुन्छ, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद. यो जानकारी आम नागरिकसम्म पुर्याउनु पनि थियो, किन भन्दा एउटा योजना बनाएर रुपियाँ गएर किनमेल गरेर आउँला भनेर चाहिँ पहाडी क्षेत्रबाट झरिरहनुभएका नागरिकहरूलाई पनि यो सूचना पुग्यो भने उहाँहरूले आफ्नो यात्रालाई रोक्न सक्नुहुन्छ. त्यस कारणले गर्दा चाहिँ यो सूचना प्रभावमा सहज होस् भनेर आज हामीले तपाईँसँग कुरा गर्यौँ. धन्यवाद सर है यो जानकारीका लागि. धन्यवाद. मिनबहादुर विष्टजी हुनुहुन्थ्यो, जमुना नाका प्रहरी चौकीका इन्चार्ज हुनुहुन्थ्यो. उहाँसँग हामीले कुराकानी गऱ्यौँ. आज साँझदेखि अबेरदेखि फागुन 15 गतेसम्म सीमावर्ती क्षेत्र भन्दा पनि सीमावर्ती पारीका जिल्लाहरूमा चाहिँ विधानसभाको चुनाव हुने भएका कारणले गर्दा 60 घन्टासम्म सवारी साधन र पैदल यात्रु आवागमन पूर्ण रूपमा बन्द हुने कुरा को जानकारी यहाँहरू सम्पूर्णमा होस् भन्नका लागि पनि हामीले उहाँसँग कुराकानी गरेका थियौँ. यो बेलामा चाहिँ अति आवश्यक बाहेक सामान्य हिडुल गर्ने र अन्य कुनै पनि सवारी साधन सञ्चालनमा चाहिँ पूर्ण रूपमा रोक लगाइने भनेर भनिएको छ. 60 घन्टाका लागि यो कडा रूपमा बन्द हुनेछ. दुवै देशका सुरक्षा अधिकारीहरूले आफ्ना देशका नागरिकहरूलाई यसबारेमा अग्रिम जानकारी दिने कार्यहरू विभिन्न माध्यमहरूबाट गरिरहेका छन्। उतापट्टि भारतीय पक्षले पनि आफ्ना नागरिकहरूलाई यो बेलामा यो सीमावर्ती क्षेत्रमा आवत जावत नगर्नका लागि जानकारी सूचना सम्प्रेषण गरिरहेको छ भने यता नेपाली पक्षले पनि त्यही अनुसार सूचना जारी गरिराखेको छ. र यो सम्पूर्ण दर्शक महानुभावहरूलाई यो जानकारी हामीले पनि प्रवाह गऱ्यौँ कि विधानसभाको चुनाव भएका कारणले गर्दा बाँकेको जमुना नाका भएर आवत जावत गर्ने कार्य पूर्ण रूपमा बन्द रहनेछ 60 घन्टासम्मका लागि. फागुन 15 गते सम्मबाट चाहिँ त्यो 15 गते चाहिँ निर्वाचन हो फागुनको 15 गते. त्यस कारणले गर्दा आजदेखि 60 घन्टासम्मका लागि सवारी साधन र पैदल यात्रा पूर्ण रूपमा बन्द रहेको छ. त्यस कारणले त्यो यात्रा तय नगर्नुहोला. अबको 60 घन्टापछि, आज साँझदेखि 60 घन्टापछि मात्रै तपाईँले योजना बनाएर तपाईँ यात्रामा निस्किन सक्नुहुन्छ भन्दै आजको लागि मर्निङ मिक्सका सम्पूर्ण प्याकेज यहीँनिर बिट मार्छौँ. भोलि फेरि फरक विषय वस्तुको जानकारी, पत्रपत्रिकामा छापिएका खबरहरू, मर्निङ मिक्सको टिकटक लगायत अन्य सबै सामग्रीका साथमा हामी फेरि मर्निङ मिक्समा भेट्नेछौँ. अब केही बेरमा हेर्न सक्नुहुनेछ 9 बजेको समाचार. एनटिभी कोहलपुर हेर्दै गर्नुहोला. हामी सबैलाई बिदा दिनुहोस्. तपाईँको आजको दिन शुभ बितोस्. नमस्कार.